आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा हामी नेपालको वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौं। दर्शकहरू, वित्तीय क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण पाटो हो। अहिले देशको कुल ग्राहस्थ उत्पादनको जुन आँकडा छ त्योभन्दा बढी बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप बढी हुन गएको छ र अहिलेको शेयर मार्केट स्टक मार्केटमा पनि वित्तीय क्षेत्रको दरिलो उपस्थिति रहेको छ। आजको बीज टकमा हामी अहिलेको देशको वित्तीय स्थिति, कोभिडले यसमा पारेको प्रभाव, वित्तीय जोखिम र वित्तीय जोखिम कम गर्न चालिएका कदमहरू लगायतका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद दीपेन्द्र बहादुर छेत्री आज हामीसँग हुनुहुन्छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। छेत्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, पहिला छेत्रीज्यूबाटै कुराकानी सुरु गरौँ। छेत्रीज्यू, कस्तो अहिले सरसरी हेर्दाखेरि नेपालको वित्तीय स्थिति कस्तो देखिन्छ छेत्रीज्यू? अब यो मौद्रिक नीतिको 6 महिने मूल्याङ्कन समीक्षा भनौँ त्यो र बजारको पनि मोटामोटी हिसाब किताब हेर्दाखेरि साँच्चै नै यो कोभिडबाट पारेको प्रभावलाई अफसेट गर्नको निमित्त, हटाउनको निमित्त नि केही प्रयासहरू चाहिँ वास्तवमा सफल हुन थालेको हो कि भन्ने देखिया छ। र पछिल्लो उसमा आइसकेपछि फेरि अब एउटा त्रैमाम के हुन थाल्यो भने ब्याज दर चाहिँ बढ्न थाल्यो है। फेरि हिजो निक्षेप बढी थियो होइन, त्यस कारणले ब्याज दर चाहिँ घट्छ भन्ने अपेक्षा गरिएको थियो। अब कर्जाको माग चाहिँ बढेर जान थालेको कारणले गर्दाखेरि कथाकथि ब्याज दर बढ्ने हो र अर्थतन्त्र फेरि लागत प्रभावी हुने हो कि भन्ने किसिमको चाहिँ देखिएछ। तर पनि यसै बिचमा राजनीतिले पनि यसलाई प्रभाव पार्ने भयो कि अस्थिरता आउने, यताउता गर्ने अवस्था आइसकेपछि थप लगानीको निमित्त पनि मान्छेले चाहिँ यसो फर्केर हेर्न खोज्ने, आन्तरिक पनि बाह्य पनि भनौँ न। बाहिरबाट आएकोले त हाम्रो रिजर्भलाई चाहिँ मद्दत गर्छ होइन। यो चाहिँ नेपाल राष्ट्र बैंक अनि वाणिज्य ब्याङ्कहरू भनौँ न, ब्याङ्किङ क्षेत्र नै दरिलो हुने हो नि यो भुक्तानी प्रणालीलाई सहिलो बनाउन सक्ने भयो नि। आयातको विदेशी मुद्रामा हामीले भुक्तानी गर्छौँ भने रिजर्भ चाहिँ राम्रो भइदियो भनेदेखि कम्फर्टेबल उसमा जान सकिन्छ भन्ने हुन्छ नि। यिनीहरूकै बिचमा रहेको छ। र अब अर्को कुरो के भने धेरै पहिलादेखि एक्सर्साइज गर्दै आइएको मर्जरको कुरो थियो नि है। त्यो मर्जरको विषयमा पनि सुतक लगाइराखेको हो कि ठुल्ठुला ब्याङ्कहरू पनि मर्ज भएर एउटै हुने भन्ने किसिमको बजारीय हल्लाहरू रहिरहेको हुनाले यसै बिच केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्क वित्तीय क्षेत्र नै भनौँ न अगाडि बढिरहेको चाहिँ परिस्थिति छ। हजुर हजुर डाक्टर साहब, यो अब जुन कोभिडले वित्तीय क्षेत्रमा प्रभाव पार्यो त्यसलाई सम्बोधन गर्न राष्ट्र ब्याङ्कले चालेका कदमहरू, अपनाएका नीतिहरू उहाँ छेत्री सरले भन्नुभयो जस्तो प्रभावकारी देखिएका हुन्? पहिलो कुरा, हामीले कोभिड-19ले जुन असरलाई चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि बैङ्किङ क्षेत्रसम्म त्यति धेरै असर परेको थिएन। जस्तै व्यापार हो, यातायात हो र उद्योग व्यवसाय हो, जसमा नकारात्मक चाहिँ सङ्केत र असर देखिएको थियो त्यति चाहिँ पुगेको थिएन। त्यसले गर्दाखेरि थोरै चाहिँ उनीहरूले प्रिकसन पनि लिन थालिएको थियो। त्यसले गर्दाखेरि उनीहरू एउटा सामान्य अवस्थामा ब्रेक इभेन चाहिँ नाफा चाहिँ कम बढी हुन्छ त्यो सिचुएसनमा थियो। र त्यसले गर्दाखेरि सँगसँगै त्यहाँ चाहिँ जस्तै अरू क्षेत्र, उद्योग व्यवसाय हो, होटेलहरू हो, अरूले जसले कर्जा लिएर लगानी गरेका थिए त्यसको कारणले गर्दाखेरि लगानीको जुन चाहिँ जुन चाहिँ रिपेमेन्ट गर्नुपर्ने या ब्याज तिर्नुपर्ने, त्यसले गर्दाखेरि बैङ्कलाई थोरै रिसेड्युलिङ गर्ने समस्या चाहिँ आएको थियो। तर अब मौद्रिक नीतिले जुन तरिकाले पुनर्कर्जाको व्यवस्था र हाम्रो कोभिडले चाहिँ थलथलिएको चाहिँ उद्योग व्यवसायको लागि जुन हाम्रो बजेटले परिकल्पना गरेको चाहिँ 50 अरब रुपियाँको चाहिँ कोषले र अन्य चाहिँ तरलता चाहिँ उपलब्ध गराउने हिसाबको जुन नीतिहरू र उपकरणहरू प्रयोग गर्यो त्यसको चाहिँ सकारात्मक प्रभाव चाहिँ हामीले देख्न सक्छौँ। र
र त्यसका साथसाथमा हामीले के पनि पाउन सक्छौँ भन्दाखेरि अहिले चाहिँ करिब करिब 41 खरब रुपियाँ चाहिँ तरलता बैङ्कमा देखिन्छ र कर्जाको वृद्धि चाहिँ 8.2% वृद्धि भएको अवस्था अहिले देखिन्छ र यसमा चाहिँ जस्तै सेयर मार्केट्सको जुन सुधार गर्यो, डिजिटलाइजेसन गर्यो र जसलाई काठमाडौँ मात्र केन्द्रित नगरिकन नेपाल अधिराज्यभरि र बैङ्किङ प्रणालीबाट गएपछि यसले चाहिँ जुन बैङ्कको कर्जालाई र त्यसको तरलतालाई चाहिँ थोरै चाहिँ सहयोग गरेको जस्तो देखिन्छ। मान्छेले राख्न पनि थाले र अर्को कुरा चाहिँ मान्छेले कर्जा लगानी गर्न पनि थाले। तर यो चाहिँ चिज हुँदाहुँदै पनि हाम्रो अरू यदि समष्टिगत अर्थतन्त्रका सूचाङ्कलाई हेर्ने हो भने जस्तै CBSले जुन तरिकाले अहिले प्रतिवेदन निकाल्यो, हाम्रो 9% मात्रै बचत चाहिँ हुन आएको छ कोभिडले गर्दाखेरि। यदि हामीले करको लागि हेर्ने हो भने भन्सार र आन्तरिक चाहिँ करको बाहेक अरू सबै नकारात्मक छ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो अनि अर्को उद्योग व्यवसायको कुरा गर्दाखेरि करिब करिब 8-9% चाहिँ बन्द अवस्था छ, 54% मात्रै सञ्चालन भएको अवस्था अर्थ मन्त्रालयको यो अर्धवार्षिक चाहिँ समीक्षामा देखिन्छ। त्यसले गर्दा कहीँ न कहीँ चाहिँ यो कन्ट्राडिक्ट गरेको हो कि या कहीँ न कहीँ चाहिँ के चिजले भिस्केको हो या चाहिँ के यो वित्तीय क्षेत्रमा जुन तरलता वृद्धि भएको र यसको चाहिँ कर्जा सामान्य चाहिँ बजारको नियम अनुसार कर्जा वृद्धि भएपछि त्यसको चाहिँ ब्याज दर तरलता वृद्धि भएपछि ब्याज दर घट्नुपर्ने त्यो चिज हुनुको साटो चाहिँ कर्जा सँगसँगै हाम्रो पहिलाको जुन अवस्था थियो त्यही अवस्थामा फर्क्नु लागि भन्ने चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अहिले नै यस्तै हुन्छ या यो प्रक्रियामा जान्छ भन्ने कुराहरू स्पष्टता छैन, अन्योलता चाहिँ छ। किन भन्दाखेरि कोभिड यो अर्थतन्त्रको चाहिँ सँग हाम्रो चाहिँ वित्तीय बजार चाहिँ ठ्याक्कै जोडेको र तालमेल मिलेको जस्तो देखिँदैन। हजुर, एउटा क्षेत्रज्यू जस्तो अहिले ब्याङ्कहरूको कोभिडका कारणले केही नाफाको दरमा केही कमी आयो र राष्ट्र ब्याङ्कले कोभिडबाट प्रभावित उद्योग व्यवसायहरूलाई सहयोग गर्न केही निर्देशनहरू जारी गर्यो, जसमा अब ब्याङ्कको सामा ब्याज तिर्ने अवधिलाई पछाडि धकेलिएको छ। यो एउटा समस्या फेरि जम्मा हुँदै गएको अवस्था जस्तो लाग्छ कि यहाँलाई यसले समाधान गर्यो जस्तो लाग्छ? क्लायन्टलाई हामीले कसरी हेर्ने, ब्याङ्कको पोजिसनलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा आयो। अहिले तपाईँले चाहिँ प्रेजेन्ट गरेको कुरामा के आइदियो भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरूलाई नोक्सानी पर्न जाने हो कि राष्ट्र ब्याङ्कले अलिक पछि धकालिदेऊ नि त। त्यसो गर्दाखेरि पनि ब्याङ्कको आम्दानीमा नोक्सानी हुने कुरो त होइन, तत्कालको लागि मात्रै आम्दानी प्राप्त नभएको हो, तर त्यो बुकिङ भइराखेको हुन्छ अनि एकाउन्टमा चाहिँ जम्मा गरिराखेको कारणले गर्दाखेरि आउन त प्राप्त हुन्छ। अब यसलाई चाहिँ राष्ट्र ब्याङ्कले अलिकति सहुलियत दिनुको निम्ति के गर्यो भने पुनर्कर्जाको व्यवस्था गर्यो है। त्यो पुनर्कर्जा त्यही ब्याङ्क मार्फत नै ती उनीहरूलाई दियो है। त्यो दिएको रकमको कुरा गर्नुहुन्छ भनेदेखि के रहेछ भने 87 अर्ब 82.29 अर्ब चाहिँ हामीले सहुलियतपूर्ण किसिमको पुनर्कर्जा बाँड्यौँ भने राष्ट्र ब्याङ्कले नि। भनेपछि त्यो ब्याङ्कहरू मार्फत नै जाने भएको हुनाले उनीहरूका आफ्ना क्लायन्टहरू जुन चाहिँ छन् नि उनीहरूलाई हिजो कोभिडले पारेको प्रभावबाट बचाउनुको निमित्त त फेरि पैसा त दियो। त्यसो भएपछि व्यवसाय पहिलाकै अवस्थामा आउन सक्छ र ब्याङ्कहरूलाई नोक्सानीबाट बचाउनुको निमित्त मद्दत हुन्छ भनेर यसैले लिनु। तत्कालको लागि ब्याङ्कको नोक्सानी के अरे चाहिँ नाफाहरू अलिक कम भएको हुनसक्छ, तर त्यो ठ्याक्कै माफी होइन नि, अर्को सालतिर फेरि जम्मा भएर लिनै पर्ने भएको कारणले गर्दाखेरि तत्कालको लागि नोक्सानी जस्तो देखिए तापनि ब्याङ्कहरू नोक्सान पर्ने अवस्था चाहिँ होइन। अच्छा, एउटा डाक्टर साहब जस्तो सरले भन्नुभएको जस्तो अब अहिले पनि धेरै उद्योग व्यवसायहरू सञ्चालन हुन नसकेको अवस्था छ र सावा ब्याज तिर्ने अवधि त पछाडि गयो, तर तिर्नै पर्यो, त्यसको लागि रकमको जरुरत त पर्यो र अहिले पनि अब फेरि कोभिडको दोस्रो लहर आउला कि भन्ने आशंका छ। भारतमा दिनैको 40,000 भन्दा बढी सङ्क्रमित हुन थालेका छन्। त्यसको नेपालमा कति प्रभाव पर्ला भन्ने फेरि अर्को
एउटा चुनौती देखिन्छ। त्यति बेला यो ऋण तिर्नलाई, सावा ब्याज तिर्नलाई कठिन अवस्था आउन सक्ने देखिन्छ। अब यसबारेमा अरू राष्ट्रहरूमा पनि पटक अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि ध्यान आकर्षण गरिराखेको छ, यो एउटा चुनौती हुन सक्छ कि भन्ने। अब नेपालको सन्दर्भमा हाम्रो अर्थतन्त्र धेरै अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग नजोडिएको हुनाले त्यसको धेरै प्रभाव परेन, त्यो एउटा फाइदै हुन गयो। यसको अवस्था के होला? हाम्रो निर्भरता भने भारतसँग छ। अब भारतमा कोभिडको जुन सङ्क्रमण बढेपछि हामीले बाध्य भएर अब बोर्डरलाई चाहिँ यो सीमालाई चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन्छ र त्यही सीमामै हाम्रो सबै अर्थतन्त्र चाहिँ अड्केको छ। यदि हामीले कराएसी अर्थतन्त्रलाई हेर्ने हो भने करिब 70देखि 80% चाहिँ हाम्रो खाद्य जीविकोपार्जन आवश्यक साधनहरू चाहिँ हामीले त्यही आयातबाट चाहिँ अहिले धानिरहेका अवस्था छौँ र विशेषतया कृषिका सामानहरू र त्यसपछि गएर अन्य चाहिँ पेट्रोलियम प्रोडक्टका कुरा भए, कच्चा पदार्थ भए, सबै चिज भएपछि त्यसले त हाम्रोमा नोक्सानी नै गर्ने भइहाल्यो। तर अहिले चाहिँ मान्छेहरू उत्साहित भएको चाहिँ राज्यले सके पनि नसके पनि एउटा गरिब मुलुकले त्यसलाई चाहिँ चाहेर नचाहेर अहिले खोपको चाहिँ व्यवस्था चाहिँ निःशुल्क गरेकोले गर्दा उद्योग व्यवसायहरू चाहिँ अलिक उत्साहित भएको हो। नत्र उनीहरूको चाहिँ सोसियल डिस्टेन्सिङले गर्दा, जुन सामाजिक दूरीले गर्दा र उनीहरूले उद्योग चलाउन सक्ने अवस्था थिएन र जो मान्छे आएका छन् तिनीहरूलाई दिनभरि राखेर 300 जना जुन चाहिँ मजदुरहरू छन् भने कसरी तपाईँको सामाजिक दूरी राखेर चलाउन सक्ने अवस्था हुन्छ र त्यो जोखिम चाहिँ र सधैँ थियो र त्यसले गर्दाखेरि कोभिड चाहिँ यदि वृद्धि भएर आयो र दोस्रो चाहिँ वेभको रूपमा नेपालमा पस्यो भने हाम्रो उद्योग व्यवसायहरूलाई जोखिममा उसले चाहिँ पार्ने नै भइहाल्छ। किन भन्दाखेरि धेरैवटा चिज चाहिँ आन्तरिक बजार व्यापारका कुरा गर्नुहोस् या निर्यात व्यापारका कुरा गर्नुहोस्, यी उद्योग व्यवसाय र सेवाहरू त त्यसमै निर्भर गर्ने भइहाल्यो, जसले गर्दाखेरि त्यसको असर हामीले देख्न पाउँछौँ। र अहिले यही कुरा गर्दाखेरि हामीले होटेल व्यवसाय जुन सेवा क्षेत्रभित्र पर्छ त्यो त अहिले उठेको अवस्था नै छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो गाजिएको अवस्था छ र त्यो गाजिएकोले गर्दाखेरि अरू उद्योग व्यवसायले पनि यसले गाजिने अवस्था हुन्छ। तर अहिले जुन चाहिँ उत्साह छ त्यो उत्साह चाहिँ मर्ने अवस्था हुन्छ। केही समय त नेपाली फेरि कस्तो छ भन्दाखेरि रिजिलेन्ट छ, चल्ता आयो भन्छ तपाईँको चाहिँ व्यवस्था गर्ने हुन्छ। सरकार पनि त्यस्तै हिसाबमा सोचेको हुन्छ र हामीले अहिले कोभिडको ढिला भए पनि हस्पिटलहरू बनाएका छौँ। तर यो आउने भएपछि सरकार अलिक प्रोएक्टिभ भएर नीतिगत रूपमा चाहिँ के गर्न सकिन्छ रिजिलियन्टको रूपमा र त्यसको लागि कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त्यो कुरा पहिलो प्राथमिकतामा राख्नु जरुरी छ। र त्यसपछि गएर हामीले जुन तरिकाले मौद्रिक नीति अन्तर्गत चाहिँ 50 अरब रुपियाँ लाग्छ, त्यहाँ धेरै मान्छेको गुनासो छ हामीले पैसा पाएनौँ र भन्ने गुनासो मुख्यतया होटेल व्यवसायहरूको गुनासो रहिआएको छ। र त्यसले गर्दाखेरि कार्यान्वयन पछि जहिले पनि बजेटको कुरा गर्नुहोस् या चाहिँ मौद्रिक नीतिको कुरा गर्दाखेरि पनि त्यो कार्यान्वयन पछि एकदमै लचिलो र खुकुलो भएको अनुभूति उद्योग व्यवसायलाई र जनतालाई पनि भएको अवस्था छ। तर हाम्रो इन्फर्मल इकोनोमी करिब 70देखि 80% हुने भएको कारणले गर्दाखेरि नेपालमा सरकारले ल्याएका नीति नियमहरू र कानुनहरू या चाहिँ त्यसले राजनीतिक चाहिँ जुन निर्णयहरू छ त्यो निर्णय एकातिर हुन्छ, तर इन्फर्मल इकोनोमीलाई त्यसलाई रिजिलियन्ट बनाउने हिसाबमा गर्ने भएकोले त्यति असर पनि नहुन सक्छ भन्न सकिँदैन। तर अब त्यसले गर्दाखेरि चलायमान चाहिँ अर्थतन्त्र हुन्छ, तर उद्योग व्यवसायको जुन उत्पादन हुन्छ त्यसलाई उत्पादन र उत्पादकत्व जुन छ त्यसलाई नकारात्मक असर परेर वित्तीय क्षेत्रमा त्यसको असर आउन सक्छ। तर समय कतिको पर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले सक के दिन्छौँ नीतिगत सक, र त्यसपछि गएर त्यो कोभिडको चाहिँ असर चाहिँ कतिसम्म रहन्छ। तर औषधि आइसकेको भएकोले नेपालले आयात मात्र गर्न पुग्ने भएकोले त्यो आयात चाहिँ कति चाँडो हामी गर्न सक्छौँ र कति त्यो सङ्ख्यामा गर्न सक्छौँ भन्ने निर्भर गर्छ। तर अहिले हामीले भारतमै चाहिँ जुन चाहिँ पैसा तिरेर पनि ल्याउन नसकेको अवस्था छ, त्यसले गर्दाखेरि एउटा क्षेत्र सर जस्तो अब राष्ट्र ब्याङ्कले त अब आगामी आषाढ 2078 साल आषाढसम्म चाहिँ नि थोरै ब्याज तिरेर पनि यो ऋण नतिर्नेहरूलाई कालो सूचीमा नराख्ने निर्देशन छ। तर अहिले
प्रत्येक महिना जसो 600 सम्म व्यवसायीहरू चाहिँ नि कालो सूचीमा पर्न थालेको भन्ने तथ्याङ्क आछ। यसले के देखाउँछ यो अब कालो सूचीमा भनेर यो विभिन्न कहिलेकाहीँ ब्याङ्करहरूसँग हाम्रो कुराकानी हुँदा यो केही त पुरानो पनि हुनसक्छ अथवा केही चाहिँ चेकमा पैसा नभएको चेक दिएकोले कालो सूचीमा परेर हुनसक्छ, चेक बाउन्सिङ त्यो पनि होला हुन त। तैपनि अब 600 नै त अब यो ऋण तिर्न ब्याज तिर्न नसक्नेको पनि हुनसक्छ। यसले कस्तो प्रभाव पार्छ? यो राष्ट्र बैङ्कले दिएको निर्देशन हजुर कोभिडको नकारात्मक प्रभावबाट पर्न गएका उद्यमी व्यवसायीहरूको लागि भनेर त्यो पोस्टपोन गरिदिया हो, त्यतिसम्मको लागि कालो सूचीमा नराख भने। तर अब हाम्रा व्यवसायी कस्ता हुन सक्छन् भने 3-4 वर्षदेखि के भने यो मौकामा चाहिँ हामीले पर्खेर बसेपछि माफै हुन सक्छ भन्ने किसिमको कुरो लिएर बसिराखेका होलान् र अब यो कोभिडकै कारणले हो भनेर गयो भनेदेखि कसरी दिँदैन हेरौँ त भन्ने कारणले हो कि तपाईँले भनेको कुरासम्म भिजुअल उसबाट के देख्छु भने यो दैनिक पत्रिकाहरूमा है कालो सूचीमा परेको ऋण बुझाउन आउनुहोला भन्ने सङ्ख्या चाहिँ खुब बढिराखेको हुन्छ कि हो, त्यसै कारणले पनि देखिन्छ होइन। त्यस कारण त्यो त के हो भन्नुहुन्छ भनेदेखि यो कोभिडको कारणले मात्रै नभएर, किनभने राष्ट्र ब्याङ्कले दिएको निर्देशन पालन नगर्ने हो भने त उनीहरूले पनि राष्ट्र ब्याङ्कले पनि उनीहरूले त कारवाही गर्छ नि त, निर्देशन पालन किन नगरेको भन्ने कुरो त हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ पुरानो व्यवसायहरूको क्षेत्रज्यू व्यवसायहरूको भनाइ पनि आइरहेको छ। फेरि सञ्चार निकायमा नि यहाँले भन्नुभएको जस्तो राष्ट्र ब्याङ्कले निर्देशन त त्यो ब्याङ्कहरूले पालना गरेन, हामीलाई त कालो सूचीमा पार्न थाले, दबाब दिए, कोभिडबाट ग्रस्त थियौँ, झन् यसले ब्याङ्कले समेत दबाब दिँदा त यो त मर्ने स्थिति आयो भने यदि त्यस्तो हो भने राष्ट्र ब्याङ्कमा नै यो गुनासो सुन्ने एउटा इकाइ छ, डेपुटी गभर्नरको अध्यक्षतामा छ। त्यहाँ गएर उहाँहरूले प्रमाणसहित ल तपाईँहरूले दिएको निर्देशनलाई चाहिँ अवज्ञा भएको हुनाले लौ न हामीमाथि चाहिँ हारगुहार गरिदिनु पर्यो भनेर गयो भने मलाई लाग्छ राष्ट्र ब्याङ्कले सुन्छ। आफ्नो निर्देशनलाई पालन नगर्ने ब्याङ्क छ भने हामी बस्नुको अर्थ के हो त भन्ने कुरो त लाग्छ नि त्यहाँ त। त्यसो भएको हुनाले त्यस्ता उद्यमीहरू जसलाई कोभिडकै प्रभावबाट यस्तो परेको हो भन्ने छ भने उहाँहरूलाई बकाइदासँग प्रमाणसहित गएर त्यो गुनासो सुन्ने इकाइमा दिनुभयो भनेदेखि सुनिन्छ भन्ने कुरा म विश्वस्त छु। एउटा डाक्टर जस्तो अहिले ब्याङ्कहरूको खराब कर्जा दर 2% जति भन्ने तथ्याङ्क देखिन्छ। एक हिसाबले हेर्दा कस्तो हो यो 2%? त्यति प्रतिशतमा हेर्दा धेरै त देखिएन, तर यसलाई चाहिँ एमाउन्टमा हेऱ्यो भने ठुलो सङ्ख्यामा हुन्छ। तर हामीले एउटा चिज बिर्सिनु नहुने कुरा, नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति र अन्य बैङ्कको चाहिँ स्थापनाको लागि जुन नीतिहरू लिए पनि यो जुन चाहिँ उद्योग व्यवसायलाई बैङ्कर या व्यापारीलाई बैङ्कर नबनाउने जुन नीति लिए पनि अझै पनि व्यावहारिक रूपमा त्यो कुराहरू अझै पनि छ। र कति कुराहरू जुन उद्योग व्यवसाय छ बैङ्कमा सञ्चालक भएर कार्यरत गरिरहेको हुन्छ, उनीहरूले नै लगानी बैङ्कको चाहिँ तरलतालाई उपयोग गर्ने र त्यसलाई नै बैङ्कमा कर्जा नतिर्ने र खराब चाहिँ तपाईँको ढितोहरू राख्ने त्यो काम गरिरहेको हामी पाउन सक्छौँ। र यदि हामीले त्यो प्रतिशतको हिसाबले 2% खराब कर्जा भने केही पनि होइन बैङ्कको लागि। तर अब यदि हामीले नाफाको सङ्ख्या जस्तै उसले एक वर्षमा अहिले हेर्नुभयो भने 20 अरब रुपियाँ 25 अरब रुपियाँ तपाईँको चाहिँ नाफा गरिरहेको बैङ्क पनि हामी पाउन सक्छौँ। र त्यसले ठुलो कुरा हुँदैन, तर उनीहरूको कोष व्यवस्थापन बैङ्कले पनि आन्तरिक रूपमा कोष व्यवस्थापन गरिरहेको हुन्छ। र अब यदि हामी सरकारलाई हेर्ने हो भने सरकारी बैङ्कमा नेपाल बैङ्क हो, राष्ट्रिय वाणिज्य बैङ्कले त्यो खराब कर्जाहरूलाई न्यूनीकरण गर्नको लागि ब्याज दर छुट दिएर त्यसलाई चाहिँ सेटलमेन्ट गर्ने काम पनि गरेको पाइन्छ। तर निजी बैङ्कमा त्यो सायद चाहिँ नभएको हुनसक्छ र त्यो चाहिँ कुनै कारणवश चाहिँ भएको हुँदैन। तर सकेसम्म तपाईँको 100% राम्रो भयो भने त गुड गभर्नेन्स वित्तीय हिसाबमा जोखिम कम हुने र त्यसको चाहिँ हाम्रो सुशासन हुने भइहाल्यो। तर 2% चाहिँ के छ र के कारणले भएको छ भन्ने कुरा
केलाउनु चाहिँ जरुरी छ। तर अर्को एउटा समस्या के छ भन्दाखेरि नेपालमा बजेटको कुरा गर्नुस् या चाहिँ मौद्रिक नीतिको कुरा गर्नु, सुपरिवेक्षण र अनुगमन र नियमनको कुरा चाहिँ एकदमै कमजोर देखिन्छ र त्यो कमजोरको परिणति मलाई जहाँसम्म लाग्छ त्यो 2% को खराब कर्जा हुन सक्छ। तर यो ठुलो जोखिम चाहिँ होइन। एउटा जस्तो अहिले अब राष्ट्र ब्याङ्कले यहाँले अघि उल्लेख गर्नुभएको जस्तो कम ब्याज दरको कर्जा प्रवाह गरिरहेको छ वाणिज्य ब्याङ्कहरू मार्फत 87-88 अर्ब। यसमा अरू पनि बढाउँछु भनेर चाहिएमा बढाउँछु भन्ने सहुलियतपूर्ण कर्जा त 112 अर्ब 30 करोड जस्तो यो 7 महिनाको अवधिमा बाँड्यो भनेको छ। 68,206 ऋणीलाई भनेको छ। तथ्याङ्कै छ हजुर, तथ्याङ्क छ। अब राष्ट्र ब्याङ्कको सुपरिवेक्षण त होला, प्रभावकारी होला, यस्तो हुनसक्ने सम्भावना छ। जस्तो यो कर्जा व्यवसायीहरूले जुन लिए त्यो तिर्न नसकेर, चाहँदै पनि नसकेर कर्जा नउठ्ने कारणले ब्याङ्कहरू अप्ठ्यारोमा पर्न सक्नेसम्मको स्थिति आउन सक्ने देखिन्छ क्षेत्रीज्यू अहिले हेर्दाखेरि। सामान्यतया सरकारले ल्याएका नीतिहरू राष्ट्र ब्याङ्कले त्यसलाई अनुसरण गरेर लागू गर्ने भनेर गएपछि बैङ्क वित्तीय क्षेत्रहरू चाहिँ अलिकति अनिच्छुक देखिने एउटा कारण त्यो पनि हो। त्यो के हो भन्नुहुन्छ भनेदेखि सरकारले पपुलिस्ट किसिमको नीति ल्याउँछ, केन्द्रीय ब्याङ्कले त्यसलाई अगाडि लानु पर्यो, लगिसकेपछि असुल उपर गर्ने कुरामा सरकारले त्यत्तिकै ध्यान दिइदिएदेखि हुन्थ्यो, तर हुँदो रहेछ। तर राजनीतिक उसबाट गइदिएपछि के हुन्छ भने कतिपय कार्यकर्ताले पाएका होलान्, एउटा नेतालाई च्याप्प समातेर अनि यो बिना माफी गर्नुपर्छ भन्ने हिसाबमा गयो भनेदेखि त ब्याङ्कहरूले धान्न सक्दैनन् नि। त्यस कारणले कताकति उनीहरू अनिच्छुक रहेको कुरा मैले तपाईँ सुन्ने एउटा निवेदन गर्छु। महिलाहरू उद्यमीलाई सामान्यतया रोजगार दिने भनेर धितो नरहेको भए पनि 10 लाखसम्म कर्जा दिने, जसले गर्दाखेरि वैदेशिक रोजगारमा मान्छेको प्रेसर नहोस्, यहीँ बसेर चाहिँ काम गरौँ भन्ने थियो नि है। अनि एउटा ब्याङ्कमा गएको मैले चाहिँ पाइनँ, पूर्वकी राई नानी पश्चिमको गुरुङसँग बिहा गरेर गइरहेछिन् पोखरामा। अनि त्यसो गरिसिद्ध्याएपछि अनि मैले ब्याङ्कको म्यानेजरलाई भने, ए भाइ हो सरकारको नीति यस्तो छ रोजगार दिने, केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ, अनि तिमीहरू कहाँ आयो भनेदेखि त हाम्रो कोटा पुगिसक्यो भनेर फिर्ता गर्दो रहेछ नि त। यो भनेको होइन सर, अब 10 लाख रुपियाँ हामीले दिए पनि 1 करोड लगानी गरे पनि लगानी गर्दाखेरिको खर्च र सुपरिवेक्षण गर्दाखेरिको खर्च त बराबरै हो। त्यस कारणले यस्ता साना चाहिँ व्यवसायीहरूलाई हामीले सकभर उत्साहित बनाएका छैनौँ भन्यो। भनेपछि सरकारको नीति र त्यो खास सेवा प्रदान गर्ने ब्याङ्कको बिचमा त फरक रहेछ नि त। तपाईँले ठ्याक्कै भने जस्तै त्यस्तो रहेछ होइन। अब पैसै नतिर्ने भन्ने चाहिँ के हुन सक्छन् भने कतिपयले सरकारी पैसा हो त्यसो भएको हुनाले तिर्नु पर्दैन भनेर जालान्। त्यति बेला सरकारले पनि अलिक कडाको साथ गएर तिर्नु नपर्ने पैसा होइन, तिमीले त रोजगारी दिनको लागि मात्रै हामीले नीति बनाइदिएको हो भनिदिएको भए जाति हुन्थ्यो। तर त्यही व्यक्तिहरूले कुनै राजनीतिज्ञलाई समातेर च्याप्ट गएपछि होइन त्यो पैसा तिर्नु नपर्ने बाटोमा लैदिन थाल्यो भने त ब्याङ्कहरूलाई त निरुत्साहित हुने भयो नि त। त्यसो छ। अब अर्को एउटा उदाहरण दिन्छु म तपाईँलाई। आजै मात्रै म केही समय अगाडि एउटा ब्याङ्कमा गएको थिएँ है। त्यो ऋणीको भनाइ र ब्याङ्कको भनाइ चाहिँ टोटल्ली फरक छ। 41 सालमा 1,58,000 रुपियाँ ऋण लिएको उसले चाहिँ सहुलियत कर्जा, त्यो त्यति बेलामा चाहिँ यो उसमा प्राथमिकता कर्जा भनेर लिँदाखेरि स्टेसनरी ऊ चलाउँछु भनेर गएका, लिँदाखेरि त्यो गोदाम चाहिँ गडबड भइदियो, भएपछि त्यो ऋण त्यतिकै रहेर अहिले कति पुग्यो थाहा छ मलाई? 3 करोड 26 लाख पुगेको रहेछ। 1,58,000 को यो 41 साल पछाडि अहिलेसम्म राफसाफ नहुँदाखेरि 3 करोड 26 लाख पुगेको रहेछ। ऋणीको भनाइ एउटा छ, ब्याङ्कको भनाइ एउटा छ नि। यस्तो परिस्थिति रहन सक्छ होइन। त्यसो भएको हुनाले यस्ता समस्याहरूबाट सकभर जोगिनको निमित्त ब्याङ्कहरूले पनि चेष्टा गर्ने कुरो त रह्यो। तर पनि कडाउका साथ त्यो पैसा लिएर गएर काम गर्दैन भने त्यस्तालाई कानमा समातेर उठोस गराउने व्यवस्था भयो भने रोजगार पनि वृद्धि हुन्छ, उद्यमशीलता पनि जान्छ, अनि त्यसपछि युवाहरू विदेशमा जानको निमित्त पनि रोकिनको निमित्त केही मद्दत हुन सक्छ भन्ने भनाइ मेरो। हामी एकैछिन रोक्यौँ छेत्री सर। डाक्टर साहब केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालको वित्तीय क्षेत्र, कोभिडले वित्तीय क्षेत्रमा पारेको प्रभाव, यसलाई सम्बोधन गर्न चालिएका कदमको प्रभावकारिता, वित्तीय जोखिम लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद दिपेन्द्र बहादुर छेत्री आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर रघुवीर विष्ट, अर्थविद। फेरि पनि यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा डाक्टर, जस्तो अहिले अब जुन किसिमको स्थिति छ, यसमा यो निक्षेप, कुल निक्षेप अब कुल गृहस्थ उत्पादनभन्दा बढी, यो कस्तो हो? यो यसले अब यो वित्तीय क्षेत्रको महत्त्व अर्थतन्त्रमा निकै बढ्दै गयो। अहिले धितो बजार र जुन सेयर नेप्से छ, यो दुईवटासँग वित्तीय क्षेत्र जोडिएकोले गर्दाखेरि यो बढी अहिले केही समय अगाडि यो बढेको देखिन्छ र त्यसले गर्दाखेरि वित्तीय हाम्रो यो धितो बजारको जुन सुधार भयो, डिजिटलाइजेसन भयो, त्यसको हाम्रो सकारात्मक पक्षको रूपमा हामीले लिनुपर्छ। किन भन्दाखेरि मान्छेले त्यहाँ बैङ्कमा डिम्याट नखोलिकन सेयर बजारमा लगानी गर्न नपाउने भएपछि त्यो चिजहरू यसको सकारात्मक प्रभाव हामीले देख्न पाएको हो। अब अहिले धितो बजारलाई हेर्ने हो भने करिब 30 खरबको हाराहारीमा भइसकेको अवस्था छ। वित्तीयमा तरलता करिब 41 खरबको रुपियाँ छ। तर अब अहिले एउटा कुरा हामीले हेर्ने हो भने हाम्रो उद्योग व्यवसाय नकारात्मक र पूर्ण रूपमा सञ्चालन हुन सकेको अवस्था छैन। रोजगारी सृजना भइरहेको छैन र रोजगारी घटेको र कोभिडले गर्दाखेरि असिलो अवस्थामा छ। र त्यसपछि गएर हाम्रा कतिवटा रियल इस्टेट बिजनेसहरू भए, अन्य व्यापार भए, ती सबै चिज रिभाइभ पुनर्स्थापना हुने क्रममा रहेको अवस्थामा यो चिज सकारात्मक हो। तर प्रश्न चिन्ह कहाँ के आउँछ भन्दाखेरि पैसा कहाँबाट आयो भन्ने पनि ठुलो प्रश्न छ। र त्यो जस्तै अघि पनि मैले भने हाम्रो अनौपचारिक क्षेत्र छ, जुन अर्थतन्त्रले नसमेटिएको, जस्तै हाम्रो आयकर करको दायरा भने करिब 26% मात्रै छ। बाँकी त तपाईँको करको दायरामा आएको त होइन। जुन रोजगारीसँग सम्बद्ध अरू त हाम्रो इन्डाइरेक्ट अप्रत्यक्ष करमै अड्केको छ। त्यसले गर्दाखेरि जति यो करिब 60-70% अनौपचारिक क्षेत्र छ, त्यसको पैसा यो वित्तीय क्षेत्रमा अहिले लगानीको सम्भावना अन्य क्षेत्रमा नभएकोले गर्दाखेरि त्यो आएको जस्तो देखिन्छ। यो सकारात्मक हो। तर सरकारले र हाम्रो नेपाल राष्ट्र बैङ्कले यसलाई उत्पादकमूलक हिसाबमा कसरी यसलाई परिचालन गर्छ र यो विशेष परिस्थितिलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अन्यथा यो जोखिम पनि हुन सक्छ। हाम्रो सेयर मार्केट मात्रै त लगानी क्षेत्र होइन नि त। अब सेयर मार्केट फेरि तपाईँको रियल होइन नि त, व्यापार मात्रै हो। त्यो त उसले कम्पनीसँग उसको उत्पादन र उत्पादन, कम्पनीहरूको अवस्था अन्डर प्रोडक्सन छ, कति कम्पनी बन्द भएको अवस्था छ र त्यो नकारात्मक छ। तर हाम्रो सेयर मार्केट वित्तीय क्षेत्रको धेरैवटा संस्थाहरूको सेयर भएकोले गर्दाखेरि व्यापार बढेको बढी छ। हेर्नु त, अब 1 अरब 80 करोड सेयर बजारमा छ। 200 करिब 15वटा जनताले तपाईँको क्लिक गरेपछि लगानी भइहाल्ने हिसाबमा गएकोले गर्दाखेरि यो परिस्थिति, र यसले तपाईँको सकारात्मक छ। तर यसले नकारात्मक कहिले गर्छ भनेर भन्न सकिने अवस्था हुँदैन। त्यसले गर्दा एउटा छेत्री सर, जस्तो अहिले विकास खर्च सरकारको न्यून 22-23% बन्ने छ। अब 24 पुग्यो छ हिजोसम्मको तथ्याङ्कले। हजुर हजुर, मात्र 22 थियो, अब 24 पुग्ला। अब जति जति आषाढ नजिक हुन्छ अलि बढ्दै जाने प्रवृत्ति छ यसको। यसले अब तरलता प्रवाहमा कमी ल्याए, काम आएन। र अहिले पनि सरकारले
जुन आन्तरिक ऋण उठाउने भनेको थियो त्यो उठाइराखेको छ नि। यता विकास खर्च भएको छैन, आन्तरिक ऋण चाहिँ नि अब पहिलो चौमासिकमा 57 अर्ब जति उठाउने भने त्यो उठायो, दोस्रो चौमासिकमा पनि 55 अर्ब उठाउने स्थिति रह्यो। यसले कस्तो प्रभाव पार्छ चाहिँ? मूल कुरो चाहिँ के भयो भने विकास त्यसरी उठाएको रकम विकासमा गइदिएको भएदेखि त्यसले प्रतिफल दिन्थ्यो, अर्थतन्त्रलाई चलायमान गर्थ्यो, तत्कालको लागि अर्थतन्त्रलाई चलायमान र दूर भविष्यको निमित्त क्यापिटल एक्सपेन्डिचर भन्ने साथ त्यसबाट प्रतिफल आउने ठाउँमा गएको छ भन्ने हुन्थ्यो हैन। तर अब यो पुँजीगत खर्च नहुना साथै त्यसो नहुँदाखेरि पनि हाम्रो आर्थिक वृद्धिलाई केही फरक पारेको छैन भनेर कहिले कहिले अर्थमन्त्रीहरूले फलाएका सुन्थ्यौँ कि हामीले, के हो यो हाम्रो अर्थतन्त्रले काम नगरे अघि। डाक्टर साहबले भने जस्तै अघि भन्नुभयो नि, अब इन्फर्मल इकोनोमी अनौपचारिक मात्रै प्रवेश गरिदियो भनेदेखि के हो त्यो त साँगुरो सुरुङमा पस्या जस्तो हुन्थ्यो नि त। त्यसो भएको हुनाले अब यसलाई ट्रान्सप्यारेन्ट रूपले हाम्रो अर्थतन्त्रले काम गरेछ भन्नलाई ट्याक्सको दायरामा ल्याउनको निमित्त प्रयास गर्ने जुन चाहिँ केही समय अगाडि चाहिँ भएको थियो है, निकै धेरै सङ्ख्यामा मान्छेहरू चाहिँ प्यानको दायरामा आएको हुनाले केही हदसम्म त्यो चाहिँ प्रगति भएको भन्ने पनि थियो। त्यही कारणले यो पुँजीगत खर्च नहुन साथै धेरै कुरालाई त्यसले असर गर्छ। तर अहिले तत्कालको लागि के हो भने 2 खर्ब जस्तो रुपियाँ चाहिँ सरकारले खर्च गर्न नसकेर रहेको छ। पुँजीगत खर्च भएन भनेको मतलब त्यो सरकारी खर्च त बाँकी रह्यो भन्ने हो हैन। त्यो परिस्थितिमा सरकारलाई चाहिँ अलिकति भनौँ न त्यो संसदीय समितिहरूले कान बटारेर यताउता गरेर जाँगर चलाउने, अनि सरकारले पनि कर्मचारीहरूलाई सरुवा नगरिदिने भएदेखि हुनसक्थ्यो क्या, वास्तवमा त्यो हुन नै लाग्ने। सरकार पनि जिम्मेवार छ यसको लागि। अनि परियोजनाहरूका चिफहरू पनि बेला बेला परिवर्तन भइदिने यताउता गर्ने भावनाले गडबड हुन्छ र फेरि काम गर्न सक्ने मान्छेलाई सरकारले सहँदो रहेछ। कुलमान घिसिङ सबैले प्रशंसा गरे, दुनियाँभर गरे, एक टर्म त्यसलाई राख्देऊ न, त्यसले त राम्रै काम गर्छ भन्दा नि सरकारले त दुधको उसमा परेका झिँगा जस्तो गरेर फ्याट्ट फालिदियो नि। त्यति फाल्ने बेलामा के भन्थ्यो भने नियमले मिल्दैन, हामीले त ओपन कम्पिटिसनबाट ल्याउने हो, तर ल्याउने बेलामा त ओपन कम्पिटिसनबाट ल्याएन भनेपछि सरकारले कसरी ढाँड्दो रहेछ भन्ने कुरो त देखियो नि त होइन। यस्ता चरित्रको कारणले गर्दाखेरि पुँजीगत खर्च नहुने अनि त्यहाँबाट चाहिँ अर्थतन्त्रलाई चलायमान गर्ने यताउता गर्नलाई आफैले गियर लगाइदिने कुरो भएको छ भित्र, त्यस्तो हो। एउटा डाक्टर जस्तो अहिले चालु खाता 7 महिनामा 101 अर्ब 90 करोड घाटामा भनेर राष्ट्र ब्याङ्कको तथ्याङ्क। चालु खातामा त हुन त उतार चढावहरू देखिन्छ। यो कस्तो हो? यो अरू तथ्याङ्कहरू जुन राष्ट्र ब्याङ्कले आफ्नो अर्धवार्षिक मौद्रिक नीतिको समीक्षामा गरेको छ ती सकारात्मक नै देखिन्छन्, त्यति नकारात्मक स्थिति देखिँदैन। चालु खातामा चाहिँ नि ठुलै रकम घाटा देखिन्छ। यस्तो कस्तो प्रभाव देखिन्छ? जस्तो 2वटा चिज छ। अब एउटा चिज चाहिँ नि तपाईँले त्यो राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्कलाई हेर्नुभयो भने हाम्रो जुन खर्च छ, खर्च र हाम्रो राजस्व करिब चाहिँ लक्ष्य पुरा भएको देखिन्छ। बराबरै जस्तो खर्च र राजस्व। कोभिड-19 र अब आर्थिक वृद्धि दरको हेर्नु हो भने हामी 2वटा चाहिँ क्वार्टरमा नकारात्मक भइसकेका छौँ र त्यसले के देखाउँछ भन्दाखेरि हामी आर्थिक चाहिँ सङ्कुचनमा गएको र आर्थिक मन्दीको बाटोमा छौँ भन्ने देखाउँछ। तर हामी राजस्वमा चाहिँ लक्ष्य पुरा भइरहेको छ, त्यसमा चाहिँ भन्सार र त्यो कारणले गर्दाखेरि भएको हुनसक्छ। तर अब यो चाहिँ नि जस्तै चालु खाताको चाहिँ जुन नकारात्मक छ यो व्यापार घाटा हो। अब अहिले हामीले करिब 80 अरब रुपियाँ मात्रै चाहिँ नि निर्यात गर्न सकेका छौँ र त्यसको साथसाथ 9 खरब 43 अरब रुपियाँ चाहिँ नि हामीले तपाईँको चाहिँ नि आयात गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो त बजेट जुन व्यापार घाटा त ठुलो चर्को रूपमा यो पनि 6 महिनाको दौरानमा भएको हामी पाउन सक्छौँ र त्यसको नकारात्मक असर चाहिँ चालु खातामा देखिएको हो। तर त्यो चाहिँ यदि समग्रमा यो ब्यालेन्स अफ पेमेन्टलाई हेर्ने हो भने हाम्रो चाहिँ रिजर्भ हो, अन्य चाहिँ वैदेशिक चाहिँ आय भए, विप्रेसनहरू भए, त्यसले चाहिँ सकारात्मक बनाएको पाइन्छ। तर अब यो चुनौती चाहिँ यो वर्ष मात्रै होइन, हामीले 7% र
र 6% आर्थिक वृद्धि दर गर्दाखेरि पनि त्यो चिज चाहिँ नि हाम्रो व्यापार घाटा चाहिँ चर्को रूपमा रहेको थियो। करिब करिब चाहिँ म्याक्सिमम यदि अधिकतम हेर्नुभयो भने 15-16 खरबसम्म पुगेको अवस्था थियो। तर हामीले अहिलेसम्म सोचेको अवस्था छैन। हामी राजनीतिक रूपमा देशलाई स्वावलम्बन र समृद्धि बनाउन चाहन्छौँ, तर आर्थिक रूपमा हामी चाहिँ परनिर्भरता र परालम्बी र तपाईँको चाहिँ हामी जुन चाहिँ विश्वव्यापीकरण भयो र खुल्लापन भयो त्यसको चाहिँ स्केपगोट भयौँ कि भन्ने पनि देखिन्छ। हामी उत्पादनलाई जोड दिइरहेका छैनौँ, हामी चाहिँ वितरणलाई बढी जोड दिइरहेका छौँ, हामी चाहिँ रोजगारीलाई बढी जोड दिइरहेका छैनौँ, हामी चाहिँ उनीहरूको चाहिँ कसरी हुन्छ उनीहरूलाई चाहिँ सर्टकट मेथडबाट तपाईँको आय हुने या चाहिँ कब्जा शैलीमा चाहिँ केही क्रियाकलापहरू गर्नलाई हामी उकासिरहेका हुन्छौँ र सरकारप्रति प्रतिबद्ध या चाहिँ उनीहरू निर्भर हुने बनाइरहेका अवस्था हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि जबसम्म हामीले उत्पादनलाई चाहिँ वृद्धि गर्दैनौँ र हामीसँग भएका त्यो चाहिँ हुनेवाला छैन। किन भन्दाखेरि पहिला भए आयात प्रतिस्थापन भनेर कार्यक्रमहरू ल्याउँथ्यो, नीतिहरू ल्याउँथ्यो, अहिले त्यो पनि छैन र अहिले चाहिँ निर्यातको लागि चाहिँ बढी मात्रामा जोड दिएको पाइन्छ। तर अहिले तपाईँले हेर्नुभयो भने उद्योग व्यवसायसँग कुरा गर्नुभयो भने उद्योग व्यवसाय खोल्न त रमाइलो, तर खोलिसकेपछि हामी चाहिँ एकदमै दबावमा हुन्छौँ र हामीले आर्थिक रूपमा चाहिँ काम गर्न सक्दैनौँ र राजनीतिक रूपमा गएर चाहिँ आर्थिक क्रियाकलापहरू बढी भएर हाम्रो खर्च बढी हुने र त्यसले गर्दाखेरि हाम्रा सामानहरू चाहिँ प्रतिस्पर्धी नहुने र सरकारले चाहेको ठाउँमा जस्तै ऋण सहुलियत भए अन्य कुराहरूको लागि वातावरण नबनाउने कारणले गर्दाखेरि हामी एकदमै जोखिममा छौँ भन्ने गुनासो छ र त्यो भएकोले गर्दाखेरि यो चालु खातामा चाहिँ नकारात्मक भएको अवस्था। एउटा छेत्रीजी, अब यो खासै अन्तर यसले त जोखिम त देखिएन नि होइन छेत्रीजी? जस्तो जहिले पनि अब हाम्रो विप्रेसनबाट आउने पैसा बढिराखेको छ, रेमिटेन्सबाट आउने पैसा बढिराखेको छ, अहिले पनि वृद्धि भइरहेको छ। यद्यपि जाने मान्छेको सङ्ख्यामा निकै कम भएको छ र यसले भविष्यमा कस्तो स्थिति आउला भन्ने छ। नत्र विप्रेसनबाट पैसा आइहाल्छ, माल सामान आयात गर्यो, व्यापार घाटा भयो भने के भयो? यसले त्यो अर्थतन्त्रलाई त यसले लामो दीर्घकालीन रूपमा असर पार्ने भयो, तर वित्तीय जोखिम त परेन होइन? वित्तीयतिर त छैन, तर तत्कालको लागि के भएको छ भन्नुहुन्छ भने 1 खर्ब 9 अर्ब बराबरको यो चाहिँ करेन्ट अकाउन्ट घाटा रहेछ, चालु खाता घाटा, जुन चाहिँ पोहोर सालको तुलनामा थोरै भए पनि 3.9%ले चाहिँ कमी आएको रहेछ, घट्या रहेछ। पोहोर सालको 7 महिनाको तुलनामा यो सालको 7 महिनामा त्यस्तो रहेछ। अब यसका 3टा छन्, वस्तु व्यापार है, वस्तु व्यापार, सेवा व्यापार र ट्रान्सफर भन्छौँ। अब व्यापारको कुरा गर्ने हो भने 15 अर्ब बराबरको त सुन ल्याएका रहेछौँ। सर्वसाधारण नेपालीले त्यो आयात गरेको सुनले कतिको महत्त्व दिन्छ म जान्दिनँ। अहिलेसम्म ल्याएको सुनलाई हेर्ने हो भने त तपाईँको पनि शरीरैभरि भनौँ न, हातैभरि अनि गलैभरि खुट्टैभरि सुनै सुन हुनुपर्ने। 1 वर्ष होइन, यो त हरेक वर्ष हुनुपर्ने हो होइन? त्यो हुँदो रहेछ। 30 अर्ब बराबरको त हामीले चामल आयात गरेका छौँ भित्र 7 महिनामा है। कृषि प्रधान देश भनेका छौँ, चामल जस्तो कुरो पनि आयात गरेका छौँ भनेदेखि हामी लम्पट रहेछौँ के, अल्छीका रहेछौँ नि त भन्ने कुरो देखियो। अब यी सबै कुरालाई सुधार गर्ने हो भनेदेखि चालु खाता घाटालाई पनि न्यूनीकरण गर्नको निम्ति मद्दत गर्छ। अब त्यो घाटा हुँदाहुँदै पनि ओभरअल ब्यालेन्स अफ पेमेन्टमा हामी राम्रै पोजिसनमा छौँ, 92-93 अर्ब जस्तो छ भनेर भनेको छ होइन, सरप्लसमा। त्यो के कारणबाट? सरकारले ल्याएको विदेशी मुद्राको ऋण पनि त्यसैमा छ, अघि तपाईँले भने जस्तो रेमिटेन्स पनि त्यसैमा छ होइन। अनि त्यसपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने हो, त्यो त 35.4%ले घट्या रहेछ, त्यस कारण त्यो गर्न नगरिनु भयो। यस्तो किसिमको परिस्थिति भएको हुनाले अब अर्थतन्त्रलाई पनि जोखिम त्यति धेरै त होइन र यसले वित्तीय क्षेत्रलाई पनि त्यति साह्रो घाटामा परिराखेको अवस्था किन होइन भने अब भुक्तानी प्रणालीलाई त्यसले अप्ठ्यारो पार्छ कि भन्ने हो। पोहोरै सालभन्दा 9 अर्ब बराबरले चाहिँ घट्या रहेछ भन्ने भएपछि त त्यो भन्दा त अवस्था विदेशी मुद्रा सञ्चित बढेकै छ, एकदम बढे। 13 महिनाको वस्तु आयात गर्नको निम्ति पर्याप्त छ भनेपछि ढुक्क भयो त्यति त। यद्यपि त्यसमा यो योगदान दिने केले हो भनेबाट लिएको ऋणले हो, ऋण बढिरहेछ नि अहिले अनि कतिपयले के भन्छन् भने सरकारले ऋण मात्रै बढायो, खै खानेपानीको त्यो उसको चाहिँ पानी भोलि आउँछ भन्छ, पर्सि आउँछ भन्छ, धारा रित्ता रित्तै छ भन्छौँ नि हामीले, त्यस्तो हो।
अब वैदेशिक प्रत्यक्ष लगानी त घटिरहेछ र वैदेशिक लगानीको प्रतिबद्धता आए तापनि त्यो रकम आउन सकेका छैन। त्यो प्रतिबद्धता त खालि के फसल मात्रै हो, खास आएको कुरा त 35.4%, 7 महिनामा, पोहोर सालको 7 महिनाको तुलनामा यो 7 महिनामा 35.4%ले घटेको छ मित्र। त्यो राम्रो सन्देश होइन। त्यो के कारणले हुनसक्छ भने हामीले चाहिँ यो संविधानलाई खारेज गर्ने यताउता गर्ने उसमा गयौँ नि, संविधान उतिकै संसदलाई, अनि त्यसैले रन्थमल भइसकेपछि प्रत्यक्ष लगानी गर्ने भन्नेले त नाफा कमाउनको लगाउने हो। एनसिएलले जस्तै 10 करोड लगानी गरेर अरब लिएर जान लगाउने हो नि त, होइन? जब यहाँ राजनीतिक अस्थिरता रहन्छ भन्ने भएपछि त किन आउने उनीहरू भन्ने किसिमले नि हुनसक्छ भन्ने मेरो अनुमान। हजुर, एउटा यो धितो पत्र बजार सेयर स्टक मार्केटको कुरा गर्नुभएको छ। अहिले अब राष्ट्र ब्याङ्कको नीति पनि यसलाई अलिकति बढावा दिने भयो। यो सेयरको धितोमा कर्जा दिने 65बाट 70% दिने राष्ट्र ब्याङ्कले गर्यो र 77-78 अर्ब जति यसमा कर्जा गइरहेको छ। अनि 77 अर्ब हो आएको उसमा चाहिँ। हजुर, 77 अर्ब कर्जा गइरहेको छ यसमा। यो के सामान्य हो? यो अब हामीले बैङ्कले चाहिँ नि आर्थिक चाहिँ नि नियमहरूलाई चाहिँ नि एकदमै ख्याल गरेको हुन्छ। बैङ्कले जहाँ नाफा हुन्छ, जहाँ उसको चाहिँ नि कर्जा दिँदाखेरि अपरेसन कस्ट चाहिँ कम हुन्छ, त्यसमा चाहिँ नि ऊ आकर्षित भएको हुन्छ। र अहिले तपाईँको नेपाल राष्ट्र बैङ्कले जुन प्राथमिक क्षेत्र कृषिलाई 15% भनेको छ र तपाईँको वैदेशिक रोजगारमा जाने सर्टिफिकेट राखेर यो सबै चिजमा उसले त्यसलाई चाहिँ नि अनुसरण गरेको पाइँदैन, त्यसलाई कार्यान्वयन गरेको पाइँदैन। सेयर बजार चाहिँ नि जोखिम चाहिँ नि भए पनि उसको चाहिँ नि जोखिम चाहिँ नि कम, त्यो तुलनामा चाहिँ नि अपरेसनको कस्ट चाहिँ कम हुने र जोखिम चाहिँ पनि कम हुने ठाउँ चाहिँ नि उनीहरूको लागि भएको छ। र त्यसले गर्दाखेरि यदि विकासको कुरा गर्ने हो र वित्तीय क्षेत्रले पनि विकासको प्रभावलाई चाहिँ बढाउने र सरकारी नीति नियम र कार्यक्रमहरूलाई अगाडि सार्ने हिसाबमा उसले जुन चाहिँ ग्रामीण क्षेत्रमा भयो, यो कृषि क्षेत्रमा भयो र अन्य उत्पादक क्षेत्रमा सघाउनु पर्ने र लगानी वृद्धि गर्नुपर्ने त्यो कोटाहरू पुरा गरेको हामी पाउँदैनौँ। र त्यसले गर्दाखेरि त्यो विकल्पको रूपमा उसले, जस्तै अहिले कोभिडको पिरियडमा तपाईँले उद्योग व्यवसाय एउटा दुईवटा होला, रियल इस्टेट त सुकेकै अवस्था थियो नि त। र त्यसले गर्दाखेरि बैङ्कको जुन तरलता व्यवस्थापन गर्नुपर्ने र त्यसलाई परिचालन गर्नको लागि त ठाउँ चाहियो। त्यो बेलामा चाहिँ धितोको जुन बजार छ, त्यो स्टक मार्केटको बजार छ, त्यो बजारमा डिजिटलाइजेसन भइसकेपछि त्यो उहाँहरूको लागि एउटा सम्भावनाको ठाउँ भएको अवस्था पाइन्छ, जसले गर्दाखेरि अहिले 2400 को बिन्दुमा तपाईँको नेप्से पुगेको हामीले पाउन सक्छौँ। जसले गर्दाखेरि अब तर पिक्चर चाहिँ अर्थतन्त्रको यदि उद्योग व्यवसाय उत्पादनको कुरा गर्ने हो भने त्यो पिक्चर चाहिँ राम्रो छैन, त्यसलाई चाहिँ सेयर बजारले रिफ्लेक्ट गरेको छैन। तर सेयर बजार चाहिँ आफ्नै दुनियाँमा रमाएको जस्तो देखिन्छ। जनतालाई एउटा जस्तो अहिले जस्तो पुँजी बजार यहाँले भन्नुभएको जस्तो 2076 सालको माघमा 1346 अङ्कमा रहेको अहिले 2500 को बिन्दु नाग्यो, कहिले 2600 पनि पुग्यो। अब अर्थतन्त्रका अन्य पक्षहरू हामीले कुराकानी गऱ्यौँ। यस हिसाबले यो पुँजी बजारमा कति जोखिम कति देखिन्छ? पहिलोवालामा चाहिँ जोखिम थियो, किन भन्दाखेरि सीमित व्यक्तिले उसले सिन्डिकेट चाहिँ क्रिएट गरेर तपाईँको चाहिँ त्यो सेयर बजारको मूल्यलाई चाहिँ अस्थायी र अस्थिर रूपमा र भर्चुअल हिसाबमा बढाइरहेको अवस्था हुन्थ्यो। र अहिले चाहिँ एउटा राम्रो र सकारात्मक पक्ष भनेको जुन चाहिँ 10,000 कमाउने 5,000 कमाउने व्यक्तिले पनि आफ्नो यदि बैंक एकाउन्ट छ र डिम्याट चाहिँ त्यो एकाउन्ट छ भने उसले सहज रूपमा त्यो लगानी गर्न पाउने हो। यो अहिलेको बजार चाहिँ सामान्य बजारको रूपमा बजारीकरण भएर पुँजीलाई चाहिँ बजारीकरण भइरहेको अवस्था देख्न पाइन्छ। यहाँ चाहिँ सिन्डिकेट चाहिँ भए पनि त्यो सिन्डिकेटलाई न्यूनीकरण गर्ने, त्यसको नकारात्मकलाई चाहिँ न्यूनीकरण गर्ने काम चाहिँ अहिले गरेको छ जस्तो मलाई लागेको छ। किन भन्दाखेरि एउटा कुरा तपाईँसँग ब्ल्याक कालो धन छ भने पनि बैंकबाट जानु पर्यो,
बैंकमा चाहिँ तपाईँले इन्कम सोर्स देखाउनु पर्यो या चाहिँ अनि अर्को कुरा कारोबार गर्दा पनि ट्याक्स तिर्नुपर्ने छ, त्यहाँ पारदर्शी हुनु जरुरी छ। अर्को कुरा कम्पनी धेरैवटा खोलेको छ भने पनि त्यहाँ अन्य विषयहरू मान्छेको त आफ्नो कति मान्छे हुन्छ र परिवार संख्या जति छ त्यति बाहेक त गर्न सकिने अवस्था हुँदैन। त्यसले गर्दाखेरि थोरै मात्रामा एउटा फेयर प्ले चाहिँ नि अहिले ढिलो यो सुधार भएकोले गर्दाखेरि भएको छ कि भन्ने हामीले आशा गर्न सकिने अवस्था छ। छेत्री सर, यो शेयर बजार जोखिमयुक्त अवस्थामा पुगेको हो अहिले? मलाई के लाग्छ भने नि अन्य क्षेत्रबाट एडिसनल इन्कम अतिरिक्त आय गरेर बचत भएको रकम त्यो क्षेत्रमा चाहिँ लगानी गर्न गएको भएदेखि पुँजी बजार स्वस्थ रूपले गएको भन्ने हो। डाक्टर साहबले भने जस्तै के भयो भने अब वित्तीय क्षेत्रमा चाहिँ तरलता रह्यो, उनीहरूले त्यतिकै पैसा आइडल राख्नुभन्दा त सम्बन्धित ठाउँमा चाहिँ अर्को आम्दानी हुने ठाउँमा लगाउन सकियो भने जाति हुन्छ नि भनेर उहाँहरूले हुन त नर्म नै पालन गरेरै गर्नु भएको छ। वित्तीय क्षेत्रलाई पनि नोक्सानी किन छैन भने बढ्यो भने थप लगानी गर्न सकिन्छ, घट्यो भने ल पैसा ल्याएर बुझाए है भनेपछि त बुझाइहालिन्छ नि, नोक्सानी पर्ने व्यक्ति नै हो। तर त्यसरी बढेको हुर्किएको र मन्सिएको पुँजी बजार छ नि कहाँ हुन्छ त भनेर हेर्नुभयो भनेदेखि उत्पादनशील क्षेत्रमा छैन। ब्याङ्क इन्सुरेन्स कम्पनीहरू यस्तोमा छ नि होइन। अब उत्पादनशील क्षेत्रमा वाइ चाउचाउ किन र त्यो उसमा पुँजी बजारमा आउँदैन। सिमेन्ट उद्योग कतिपय छन् नि, यिनीहरू एउटा दुईवटा आइराखेका छन् तर कति सरप्लसै हुने किसिमको अवस्था आइसक्यो। तर सबैका सबै त पुँजी उसमा त आएको छैनन् नि। हो जहिलेसम्म तिनीहरूलाई टाइअप गरेर आइँदैन त्यति बेलासम्म योले पुँजी थप गरेछ भन्ने हो भने पनि उत्पादनलाई वृद्धि गर्ने र रोजगारीलाई वृद्धि गर्ने कुरा आउँदैन। इन्सुरेन्स कम्पनीमा लगाएकोले त्यहाँ रोजगारी वृद्धि भएको छ भनेर तपाईँले मान्न सक्नुहुन्छ? मानिँदैन नि त। हिजो 10जना कर्मचारी थिएन भने 10जनाले त्यो काम गर्छन्, त्यो इन्सुरेन्स कम्पनीले अलिअलि नाफा गर्ला एउटा कुरा हो होइन, बढ्दै गएको कारणले त्यस्तो हो। त्यस कारणले जोखिम चाहिँ यो बढ्दै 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 गइसकेपछि जहिलेसम्म उत्पादनमूलक उद्योगहरूलाई आकर्षण गर्न सकिन्छ र त्यसमा सकिँदैन र त्यसमा लगानी गरिँदैन त्यति बेलासम्म विचार गर्नुपर्ने परिस्थिति चाहिँ रहन्छ। अब जोखिम यहाँले भन्नुभएको जस्तो अहिले के भयो भने अब राजनीतिक एक हिसाबले तरल अवस्थामा छ र अब सरकार पनि अहिलेकै सरकार रहिराख्ने, अर्को परिवर्तन हुने, मिलिजुली सरकार बन्ने, यी सबै सम्भावनाहरू देखिन्छ। तर पनि शेयर बजारलाई अहिलेको यो राजनीतिक उथलपुथल भनौँ, संसद विघटन भन्ने भयो, फेरि पुनर्स्थापना भयो, त्यसले नछोडेको हिसाबले अब अलिकति राजनीति अन्य देशमा जस्तै राजनीतिमा आउने परिवर्तनले अर्थतन्त्रलाई अलि नछुने र यो अलिकति आफ्नै स्थितिमा हिँड्न लागेको हो कि एउटा लगानीकर्तालाई त्यो किसिमको एउटा कन्फिडेन्सको विकास भएको हो कि भन्ने देखिन्छ डाक्टर साहब? एउटा शब्दले भन्ने हो भने जनताले राजनीतिको जुन कोर्स छ त्यसलाई विरोध गरे हो, या चाहिँ असन्तुष्टि जनाएको हो, तिम्रो विश्वास नगरे या आशा नभएको। अब बाहिरतिर त्यस्तो हुँदैन, इन्टिग्रिटी हुन्छ। किन भन्दाखेरि अर्थमन्त्री परिवर्तन भयो भने पनि शेयर बजारको चाहिँ त्यसको छलाङ आउने, त्यसको सकारात्मक चाहिँ सङ्केत आउने हुन्छ र नीतिहरू किन अर्थमन्त्री को आउँछ र त्यसले नीति के ल्याउँछ भन्ने कुरा मान्छेले ध्यान दिएको हुन्छ। तर अहिलेको अवस्था सरकार परिवर्तनले अर्थतन्त्रमा खासै ठुलो अन्तर आउँदैन नीतिगत रूपमा। हजुर, तर अब जनता के भएको छ भन्दाखेरि ग्याम्बलिङ भएको छ क्या, अहिले जुवाडी भएको छ। अहिले हजुरले चाहिँ सरकारी निकायमा जानुभयो या राष्ट्र बैङ्कमा जानुभयो, बैङ्कमा जानुभयो या कलेजहरूमा जानुभयो भने सबैको पहिलो विषयवस्तु भनेको शेयर बजार हुन्छ। अब शेयर रुपियाँ राखेर भोलि नै 200 रुपियाँ या चाहिँ 1 महिनापछि 200 रुपियाँ हुनु भने त 100% चाहिँ तपाईँको स्पेकुलेटिभ बेनिफिट पाउनु भने त ठुलो हो नि त। कुनै पनि व्यवसायमा व्यापारमा त्यस्तो हुन्छ। यस हिसाबले त अहिले त शेयर बजारको जुन किसिमको विकास भइराखेको छ, डिजिटल भयो, अङ्क बढिराखेको छ, यो राम्रै देखियो नि होइन? अहिले देखियो, तर मान्छेले लगानीकर्ता जुन ससाना लगानीकर्ता छ, ठुला लगानीकर्ता, हामीसँग स्पेस भनेको सुन बजार हो, रियल इस्टेट हो र शेयर बजार अहिले। अनि अहिले चाहिँ तपाईँको रियल इस्टेट चाहिँ सुस्ताएको अवस्था छ र त्यो पैसा जुन चाहिँ मान्छेसँग होल्ड गरेको छ त्यो होल्ड गर्नुभन्दा उनीहरूले शेयर बजारतिर उन्मुख भएको देखिन्छ।
सुन बजारमा पनि त्यति धेरै लगानी भएको देखिँदैन। त्यसले गर्दाखेरि वैकल्पिक एउटा जनताको लागि लगानी गर्ने क्षेत्र जहाँ 1 महिनापछि तपाईँको एक महिना जुवा खेलेपछि 200 रुपियाँ हुने, 300 रुपियाँ हुने, 400 रुपियाँ हुने भएकोले गर्दाखेरि यदि सरकारले सरकारी क्षेत्रमा सरकार प्रशासनमा भयो, बैंकमा भयो, सबै ठाउँमा सेयर यो इन्टरनेटलाई, फेसबुक हो र इन्टरनेटलाई तपाईँको बन्द गरिदिने, अनावश्यक चिजमा बन्द गरिदिने हो भने यसको रियल पिक्चर चाहिँ देखिन सक्छ। अहिले बढी मात्रामा यो साधारण जनता भन्दा पनि सेवामा बसेका मान्छेहरूको बढी चलखेल चाहिँ सेयर बजारमा देखिन्छ। अब मान्छेले जोखिम त देखेको छैन नि त, अनि त्यो तर चाहिँ सेयर बजार भने एउटा जुवा त हो नि, जोखिम हुन्छ। तपाईँको विचारमा हजुर अहिले यो 2500 माथिको अङ्कमा जुन सेयर बजार पुगिरहेको छ त्यसमा लगानी गर्नु, हजुर अब यो लगानीकर्ताहरू जोखिम छ है भनेर भनियो भने त्यो उहाँहरूलाई रुचिकर हुँदैन। तर यथास्थितिको विश्लेषण गर्न पनि जरुरी हुन्छ होइन होइन यो अब जोखिम छ कि छैन यसो लगानीकर्ताले यसो हाम्रो कार्यक्रम हेरेर पनि केही मूल्याङ्कन गरे भने यहाँहरूको विश्लेषणमा यो जोखिम छ कि छैन अहिलेको स्थिति? यसो छ, सरले भने जस्तै त्यहाँ चाहिँ सेयरकोमा चाहिँ ब्लक छ, म्यानुफ्याक्चरिङ छ, जुन उद्योग व्यवसाय छ, होटेल व्यवसाय छ, त्यसमा मान्छेले लगानी गरेको छैन र हाइड्रोमा पनि लगानी गरेको छैन। लगानी कहाँ गरेको छ भन्दा जसले बोनस सेयर दिएको छ र नाफा दिएको छ त्यो भने वित्तीय क्षेत्रमा गरेको छ। र यो चाहिँ नि तपाईँको चाहिँ अब यदि त्यो वित्तीय क्षेत्रको यदि पर्फर्मेन्सलाई हेर्ने हो भने, उसको नाफालाई हेर्ने हो भने कोभिडले त्यसलाई असर गरेको छैन, केही मात्रामा उसको नाफा घटेको छ, नाफामै छ। र त्यो कारणले गर्दाखेरि मान्छे हौसेको अहिलेसम्मलाई तपाईँको जोखिम नहुन सक्छ। तर यो अलि अनिश्चित रूपमा तपाईँको जस्तै उद्योग व्यवसाय जसले नकारात्मक चाहिँ आफ्नो पर्फर्मेन्स गरिरहेछ त्यसमा त्यसको कारणले गर्दाखेरि नेप्से बढ्यो भने चाहिँ अनि जोखिम हुन थाल्छ। किन भन्दाखेरि अहिले जुन लगानी नाफा दिइरहेका बैंकहरूमै लगानी हुन्छ तर मान्छेले आशा गरे त 5000 चाहिँ पुग्छ भन्ने आशा गरिरहेछ। त्यो किन भन्दाखेरि वित्तीय क्षेत्रमा भएको चाहिँ तरलता र त्यसले गरेको चाहिँ लगानी कारणले गर्दाखेरि यो र केही चाहिँ सेयर बजारका खेलाडीहरू पनि यसमा चाहिँ भएको कारणले गर्दाखेरि यो अपेक्षा गरेको, तर त्यहाँ पुग्यो भने चाहिँ नि अब राजनीतिमा जुन चाहिँ गोलमाल भएको छ त्यसको पनि असर चाहिँ नदेखेको र अन्य चिजको त्यसले चाहिँ क्रास ल्याउने र जोखिम ल्याउने सम्भावना चाहिँ हुन्छ। त्यसले गर्दा अब समष्टिमा हेर्दा अन्त्यमा वित्तीय जोखिम यहाँले अघि भन्नुभएको जस्तो त्यति वित्तीय जोखिम तत्काल देखिँदैन र अहिले जुन नियमनकारी निकायहरूले गरेको काम कारबाही प्रभावकारी नै देखिएको छ भन्ने यहाँको भनाइ ठिक हो, त्यही नै हो, एकदम ठिक हो। तर त्यसमा एउटा कुरा के भएको छ भने यो सेयर मार्केटको कुराहरू गर्दाखेरि नि सरकारको राम्रो पे पाइराखेको ठाउँबाट जागिर छोडेर त्यसमा लागे भन्ने समाचार पनि आएको छ। तपाईँले पढ्नु भएको छ। मेरो एकजना साथी 1,10,000 चाहिँ महिनाको खान्थ्यो, फलाना कहाँ गएर नोकरी गर्नुभन्दा खुर्कै सेयर बजारमा चाहिँ लागिसकेपछि 3 लाख त चोखो महिनामा चाहिँ पाउने गरेको छु, त्यति भए यार म चाहिँ गर्दिनँ, 3 करोडको जस्तो मैले चाहिँ टोटल चाहिँ पुँजी बनाएको छु, त्यसरी पनि आएको छ। यो अवस्था कहिलेसम्म रहन्छ भन्ने हो मित्र, जहिलेसम्म केन्द्रीय ब्याङ्कले त्यसलाई चाहिँ ठिकै छ नि त तरलता व्यवस्थापन गर्नको निमित्त ब्याङ्कहरूले त्यहाँ लगानी गर्नलाई अनुकूल गरून्। 77 अर्ब तपाईँले भन्नुभयो नि, त्यति गएको छ, त्यति नै 77 अर्ब उत्पादनमूलक ठाउँमा जाने हो भनेदेखि त 30 अर्ब बराबरको चामल त ल्याउनु पर्दैन थियो होला नि त है, एउटा त्यो हो। अनि अर्को कुरो के भइरहेछ भन्नुहुन्छ भनेदेखि केन्द्रीय ब्याङ्कले पनि अब घर जग्गामा रियल इस्टेटमा नि घट्या छ भनेर सरले भन्नुभयो, तर तथ्याङ्कले के भन्नु 66.4% त यो रियल इस्टेट टोटल कर्जाको त्यति प्रतिशत चाहिँ घर जग्गामा चाहिँ ऋण गएर छ यो 7 महिनाको उसमा नि। त्यसो भएको हुनाले नाफा जहाँ छ मान्छेहरू आँखा चिम्लेर जान्छन् होइन। तर यो सेयर बजारमा नाफा त्यसरी अनलिमिटेड रूपले जाने कुराहरू चाहिँ लिमिटेड किन हुन्छ भने केन्द्रीय ब्याङ्कको मौद्रिक नीति को समीक्षा गर्ने बेला आएपछि मान्छेहरू चाहिँ अब के हुने हो कसो हुने बस्छन्। अस्ति भए पनि त्यस्तो भयो नि त, केही 2 दिन मात्रै त घट्यो नि सट्टै है। अनि जब केन्द्रीय ब्याङ्कले होइन यो उसको विषयमा त हामीले अन्तिम आफ्नो भनाइ चाहिँ राखिसकेका छैनौँ है भनेपछि फेरि बढेर गएको हो। त्यसो भएको हुनाले जोखिम छ नै भन्ने हो। त्यो सेयर लगानी कि गर्ने कि नगर्ने त के हुन्छ भने त्यो संस्थाको बासला तोर प्रकारको हेरेर अनि यो सालमा के हुन सक्छ भनेर जानुपर्ने हो नि। त्यसो नभएर
नीति के लिन्छ, ब्याङ्कहरूले कर्जा दिन्छन् कि दिँदैन भनेर जाने भएको हुनाले त्यस्तो रहिरहेछ। र ओभरअलमा हेर्ने हो भने वित्तीय उसमा चाहिँ केन्द्रीय ब्याङ्कले नियमन गर्नको निमित्त, निरीक्षण गर्नको निमित्त र उसमा चाहिँ भिजिलेन्स रहिरहेको र अलिक उधार भएको त अहिले त यो कोभिडबाट थिलो परेको कारणले उस्किनु पाउनुपर्छ है भन्ने भएको हुनाले मात्रै हो। त्यस कारणले वित्तीय क्षेत्रमा त्यस्तो जोखिम चाहिँ तत्कालको लागि देखिँदैन। तर मान्छेहरूले आफ्ना क्रियाकलापलाई चाहिँ फेरि पनि सजग र सचेत भएर अगाडि बढाउनुपर्छ भन्ने धारणा मेरो। हजुर हजुर डाक्टर साहब, जोखिम कति सरले भन्नुभयो जस्तै जोखिम अलिक तत्कालै देखिँदैन। तर अब मुख्य कुरा जस्तै हाम्रोमा यो जस्तै यो पुँजी बजारहरूमा चाहिँ नि अर्थतन्त्रको नियम लागू हुँदैन क्या। सप्लाई बढेपछि चाहिँ नि त्यसको ब्याज घट्नुपर्ने र माग चाहिँ नि हाम्रो चाहिँ नि माग बढेपछि त्यसलाई सप्लाई म्यानेजमेन्ट गर्नुपर्ने र अहिले माग र सप्लाई जुन चाहिँ नि आपूर्तिको बिचमा असन्तुलन छ त्यो चिजहरूले गर्दाखेरि नियमहरू चाहिँ नि या रुलहरू लागू भएको हुँदैन। कहीँ न कहीँ चाहिँ नि केही फ्याक्टरले, सिन्डिकेट फ्याक्टरले त्यहाँ काम नेपाली अर्थतन्त्रमा अर्थविदहरूले विश्लेषण कतिपय समयमा नमिल्ने देखिन्छ हैन। अनि तर जोखिम चाहिँ नि सरले भने जस्तै तत्कालीन छैन, तर उसले समीक्षा चाहिँ गर्ने बेला भएको छ। शेयर बजारको मात्र एकातिर बढाएर वृद्धि गरेर जाने कुरा होइन, जोखिम नभएको क्षेत्र होइन नि त। किन भन्दाखेरि 100% चाहिँ नाफा दिने क्षेत्र जोखिम छ र त्यो चाहिँ फेरि कम्पनीको पर्फर्मेन्स र त्यसको परिणामसँग जोडी आर्थिक चाहिँ हिसाब किताबसँग जोडिएको छैन र त्यसले गर्दाखेरि फेरि हाम्रो अर्थतन्त्रलाई चाहिँ जोड्न र त्यसको लागि उत्पादन र उत्पादकत्व वृद्धि र रोजगारी अहिलेको आवश्यकता भने यो दुईवटा चिज हो। त्यसको लागि चाहिँ जुन कृषि क्षेत्र हो, उद्योग क्षेत्र हो, अन्य क्षेत्रलाई चाहिँ प्राथमिकीकरण गरेर तपाईँको वित्तीय क्षेत्रले थ्याक्नु पर्ने चिजमा त्यो गर्नुपर्ने, त्यो नगरिकन हुन्छ नि बसिरहेकोले गर्दाखेरि यदि यही चिज रह्यो र नेपाल राष्ट्र बैङ्कले अनुगमन गरेन, लगानीलाई विविधीकरण गरेन, लगानीलाई उत्पादन क्षेत्रमा लगेन भने जोखिम चाहिँ निश्चित रूपमा हुन सक्छ। तर अब मुख्य कुरा अहिले तत्कालीन रूपमा चाहिँ जोखिम देखिएको छैन। हस्, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म छेत्री सर र डाक्टर साहब हस्, धन्यवाद। हाम्रो नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।